Hello, welcome back to Sync Study. यो भिडियोमा हामी SEE प्री-बोर्ड एक्जाम्स नेशनल प्याप्सन काठमाडौँ 2075 को क्वेशन डिस्कस गर्नेछौँ र नेशनल प्याप्सन काठमाडौँ 2075 र यो क्वेशनमा हामीले सबै क्वेशन्सहरू डिस्कस गर्ने छैनौँ, ओन्ली सिलेक्टेड क्वेशन्सहरू राखिएको छ किनभने रेस्ट अफ द क्वेशन्स ह्याभ बिन रिपिटेड क्या रहेको क्वेशन्सहरू चाहिँ के भयो भने रिपिट भएको पाइयो र ती क्वेशन्सहरू अघिल्लो भिडियोहरूमा पनि धेरैचोटि डिस्कस भइसकेको हुनाले यो भिडियोमा राखिएन। यो भिडियोमा चाहिँ सेलेक्टेड क्वेशन्सहरू राखियो र प्रिभियसली त्यो नदेखिएको क्वेशन्सहरू रिपिट नभएको क्वेशन्सहरू राखिने प्रयास गरिएको छ। अब हामी जाउँ क्वेशन नम्बर 1 ग्रुप ए भयो। यो क्वेशन नम्बर 1 अब यसमा पनि सबै क्वेशन्सहरू राखिएको छैन, ओन्ली सेलेक्टेड क्वेशन्सहरू राखिएको छ है। अब यो क्वेशन छ केमिकल इज युज्ड इन नेचुरल ग्यास वाइ। नेचुरल ग्यास भनेको यो चाहिँ अ काइन्ड अफ फोसिल फ्युल, क्रुड पेट्रोलियम ओइल निकाल्ने क्रममा चाहिँ यो नेचुरल ग्यास पनि प्राप्त हुन्छ हैन। अनि त्यो भएर चाहिँ यो फोसिल फ्युल भयो। यो चाहिँ विशेष अब मिथेन, इथेन, प्रोपेन, ब्युटेन ले चाहिँ बनेको हुन्छ, हाइड्रोकार्बन्सहरूले बनेको नेचुरल ग्यास हुन्छ र यो चाहिँ डोमेस्टिक फ्युलको रूपमा प्रयोग गरिन्छ। सिलिन्डरहरूमा भरेर डोमेस्टिक फ्युलको रूपमा चाहिँ के गरिन्छ, यो प्रयोग गरिन्छ अथवा पाइपलाइनबाट पनि यो डिस्ट्रिब्युट गरेर प्रयोग गरिन्छ। ओके, अब यो नेचुरल ग्यासमा चाहिँ केमिकल मिसाइन्छ किन भन्ने क्वेसन छ हाम्रो हैन। केमिकल चाहिँ मर्क्याप्टन केमिकल, मर्क्याप्टन भन्ने केमिकल चाहिँ यसमा मिसाइन्छ किनभने यो मर्क्याप्टन केमिकलको गन्ध चाहिँ रटन एगको गन्ध हुन्छ, कुहिएको अन्डाको स्मेल हुन्छ, अनप्लेजेन्ट एकदमै नराम्रो गन्ध हुन्छ। अनि यो कारणले गर्दाखेरि यो नेचुरल ग्यास लिक भएको एकदम छिटो थाहा पाउन सकिन्छ। अनि त्यो भएर चाहिँ यो एक्सिडेन्टहरू, आगो लाग्ने कुरा, एक्सिडेन्टहरू चाहिँ हामी छिटो चाहिँ प्रिभेन्ट गर्न सक्छौँ। नभए नेचुरल ग्यासको चाहिँ आफ्नो कुनै कलर हुँदैन, उसको गन्ध पनि हुँदैन, अनि टेस्ट पनि हुँदैन। अनि त्यो भएर चाहिँ यो पाइपलाइनबाट नेचुरल ग्यास लिक भयो भने त यो थाहा नपाइने भयो। अनि त्यो कारणले थाहा पाउनलाई चाहिँ यो केमिकल मर्क्याप्टन केमिकल भन्ने प्रयोग गरिएको हुन्छ। अब आन्सर पढौँ। Mercaptan chemical is added to natural gas to give a distinct unpleasant odor. Unpleasant भन्ने नराम्रो, odor भनेको गन्ध, which helps in detecting leaks in natural gas pipeline. यदि पाइपलाइन नेचुरल ग्यासको पाइपलाइन छ भने त्यसमा लिकेजहरू छिटो थाहा पाउन सकिन्छ। नेचुरल ग्यास इज कलरलेस, odorless and tasteless gas. Mercaptan chemical is harmless chemical. यसले कुनै चाहिँ हार्म गर्दैन अनि यसको गन्ध चाहिँ रटन एगको स्मेल हुन्छ भन्ने आन्सर तपाईले लेख्न पर्छ। ओके, नाउ नेक्स्ट क्वेशन जाउँ। हाइड्रोजन क्लोराइड HCl इज कन्सिडर्ड एज एसिड वाइ। किनभने यो त हाइड्रोक्लोरिक एसिड हो, HCl भनेको त हैन, यो किन एसिड भनिन्छ भनेर क्वेशन। अब HCl इज कन्सिडर्ड एसिड बिकज इट गिव्स H+ आयन्स when dissolved in water and it changes blue litmus paper into red color. सो र आन्सर चाहिँ के हो भने हाइड्रोजन क्लोराइड HCl लाई जब हामीले चाहिँ पानीमा डिजल्भ गराउँछौँ, एक्वा सल्युसन बनाउँछौँ, त्यतिखेर यसले दुई प्रकारको आयनहरू पानीमा रिलिज गर्छ। त्यो चाहिँ H+ आयन र Cl- आयन हैन। हाइड्रोजन आयन्स र क्लोरिन आयनहरू चाहिँ पानीमा रिलिज गर्छ र जुन कम्पाउन्डले चाहिँ हाइड्रोजन आयन्सहरू रिलिज गर्छ त्यो कम्पाउन्डलाई चाहिँ एसिड भनिन्छ। H+ आयन्स रिलिज गरायो भने त्यो कम्पाउन्डलाई चाहिँ के भनिन्छ, एसिड भनिन्छ। ओके, एन्ड एट द सेम टाइम इट चेन्जेस ब्लू लिटमस पेपर इन्टु रेड कलर, अर्को प्रपर्टी यो पनि दिएको छ। र हाइड्रोजन क्लोराइड इज कन्सिडर्ड एज एसिड बिकज इट गिव्स हाइड्रोजन आयन वेन डिजल्भ इन वाटर भनेर सम्झिनुहोस्। नेक्स्ट क्वेसन, राइट केमिकल फर्मुला फर कारियोलाइट एन्ड साइडराइट। अब यो कारियोलाइट साइडराइट भनेको चाहिँ ओरहरू भयो, मेटलको ओरहरू भयो। अब तपाईँहरूले चिफ ओरहरू थुप्रै पढ्नु भएको छ हैन, त्यो कन्ठ याद हुनुपर्छ। र त्यही ओरहरूबाट क्वेसन हो यो। साइडराइट भन्ने ओर चाहिँ आइरन ओर भयो, Fe हैन, आइरन ओर भयो। कारियोलाइट भनेको चाहिँ एल्युमिनियमको ओर भयो, एल्युमिनियम मेटलको ओर भयो है। अब यो कन्फ्युजिङ नामहरू हुन्छ, तपाईँहरू एकदम यो कन्ठ थाहा हुनुपर्छ। ओके, कारियोलाइटको केमिकल फर्मुला Na2Al(F6) अनि साइडराइटको FeCO3 आइरन कार्बोनेट हैन, आइरन FeCO3 र यति याद गर्नुहोस्। अब नेक्स्ट क्वेसनमा जाउँ हामी। वाट इज गोइटर? Goiter is enlargement of thyroid gland in the neck. Thyroid gland increases in size due to deficiency of iodine in the diet.
सो गोइटर भन्ने बिरामी चाहिँ यो बिरामी हो र नेकमा अब गाउँघरमा अब एकदम इन्टेरियर रिजन्सतिर चाहिँ के हुन्छ भने त्यो गलगाँड भन्छ नि त्यो ठुलो नेकमा चाहिँ एकदम स्वेलिङ भएको डिफर्मिटी हुन्छ होइन त्यसलाई चाहिँ के भनिन्छ गोइटर भनिन्छ होइन गलगाँड गोइटर भनिन्छ त्यो चाहिँ खासमा के हो भने थाइरोइड ग्ल्यान्ड चाहिँ को एनलार्जमेन्ट हो थाइरोइड ग्ल्यान्ड चाहिँ साइजमा इन्क्रिज भएको होइन किनभने थाइरोइड ग्ल्यान्ड त हाम्रो यो नेकमा हुन्छ है थाइरोइड ग्ल्यान्ड इन्क्रिजेस इन साइज ड्यू टु डेफिसियन्सी अफ आयोडिन इन डायट र हाम्रो फुडमा चाहिँ आयोडिनको कमी भयो भने त्यसले चाहिँ थाइरोइड ग्ल्यान्डको के गर्छ स्वेलिङ गराउँछ अनि त्यसलाई चाहिँ के भनिन्छ गोइटर भनिन्छ द्याट इज the swelling of thyroid gland in the neck होइन in deficiency of iodine in diet त्यो याद गर्नुहोस् है यो चाहिँ एकदम गाउँघरतिर इन्टेरियर रिजन्सतिर एकदम उयोतिर विकट ठाउँतिर यो देख्न सकिन्छ विकटको जनमानसमा देख्न सकिन्छ है ओके वाट इज लेयरिङ लेयरिङ इज अ काइन्ड अफ आर्टिफिसियल भेजिटेटिभ प्रोपगेसन होइन असेक्सुअल रिप्रोडक्सनमा आयो यो चाहिँ के खालको आर्टिफिसियल भेजिटेटिभ प्रोपगेसन हो भने लेयरिङ जसमा चाहिँ एउटा कुनै प्लान्टको होइन लोअर मोस्ट ब्रान्चलाई चाहिँ के गरिन्छ बेन्ड गराइन्छ अनि बेन्ड गराएर चाहिँ यसलाई माटोले पुरेर राखिन्छ होइन अनि यो भाग माटोले पुरेर चाहिँ 3-4 महिनासम्म राखिन्छ अनि त्यसरी राख्दाखेरि चाहिँ यो भागबाट जरा उम्रिने हुन्छ होइन जरा पलाउने हुन्छ अनि यो जरा पलाउन सुरु भएपछि यो भाग काटेर चाहिँ छुट्याएर यसलाई छुट्टै अर्को नयाँ प्लान्ट के गरिन्छ नयाँ प्लान्ट ग्रो गरिन्छ राइट यसलाई चाहिँ लेयरिङ भनिन्छ सो सिम्पल प्रोसेस है लेयरिङ इज एन आर्टिफिसियल भेजिटेटिभ प्रोपगेसन यो के हो भनेर लेख्नुपर्छ तपाईहरुले आर्टिफिसियल भेजिटेटिभ प्रोपगेसन इन विच द लोअरमोस्ट मेच्योर ब्रान्च इज बेन्ट लोवर एन्ड केप्ट इन टच विथ द ग्राउन्ड टु किप इट कभर्ड विथ द सोइल फर फ्यु मन्थ्स होइन माटोले चाहिँ पुरिराख्नुपर्छ आफ्टर फ्यु मन्थ्स रुट्स स्टार्ट ग्रोइङ इन द कभर्ड पार्ट यो कभर्ड पार्टमा चाहिँ रुट्स ग्रो हुन्छ एन्ड देन इट इज सेपरेटेड एन्ड रिप्लान्टेड टु ग्रो एज इन्डिभिजुअल प्लान्ट अब त्यो जरा चाहिँ ग्रो हुन थालेपछि यसलाई चाहिँ काटेर छुट्याइन्छ त्यसपछि यसलाई चाहिँ इन्डिभिजुअल प्लान्ट को रूपमा चाहिँ ग्रो गरिन्छ र त्यो गर्दा चाहिँ यो प्रोपगेसन हो प्रोपगेसन भनेको वृद्धि होइन प्रोपगेसन भनेको ग्रो गराउनु र चाहिँ नयाँ प्लान्ट यस्तो तरिकाले ग्रो गरिन्छ लेयरिङ इज एन आर्टिफिसियल भेजिटेटिभ प्रोपगेसन अ काइन्ड अफ आर्टिफिसियल भेजिटेटिभ प्रोपगेसन भन्नुहोस् यसरी डिफाइन गर्नुपर्छ है पुरा अर्थ दिएर चाहिँ तपाईहरुले यो लेख्नुपर्छ होइन अब व्हाट इज म्युटेसन mutation the new heritable characters seen in the organisms due to sudden and drastic changes in their chromosomal structure हैन क्रोमोसोमल जुन चाहिँ स्ट्रक्चर छ त्यसमा चाहिँ ड्रास्टिक सडन चेन्ज भयो भने चाहिँ डीएनए सिक्वेन्समा चाहिँ सडन एन्ड ड्रास्टिक चेन्ज भयो भने त्यसले चाहिँ नयाँ क्यारेक्टरहरु चाहिँ के गराउँछ एपियर गराउँछ जसलाई चाहिँ म्युटेसन भनिन्छ अनि यो चाहिँ के हो हेरिटेबल प्रपर्टी हो भनेपछि एक जेनेरेसनदेखि अर्को जेनेरेसनमा पास हुने फर इक्जाम्पल 6 फिङ्गर्स इन द ह्युमन 1 हर्न सिप एसेट्रा हैन अब त्यस्तो अनयुजुअल क्यारेक्टरहरु देखिनेलाई चाहिँ के भनिन्छ म्युटेसन भनिन्छ दैट इज बिकज अफ सडन एन्ड ड्रास्टिक चेन्ज इन डीएनए सिक्वेन्समा चाहिँ के हुन्छ को कारणले हुन्छ म्युटेसन Okay, why is Pluto removed from the list of planet? Pluto is removed from the category of planet because it cuts the orbit of Neptune. Neptune को orbit लाई यसले क्रस गर्ने हुनाले यसलाई चाहिँ planet को क्याटेगोरीबाट हटाइयो हैन अब planet हुनलाई चाहिँ उसको नेबरहरु पनि चाहिँ उसको नेबर भनेको अब हाम्रो छिमेकीहरु चाहिँ पर्मनेन्ट हुनुपर्छ के एकदम क्लियर हुनुपर्छ त्यो चाहिँ यो प्लुटोको केसमा भएन उले चाहिँ नेप्चुनको अर्बिट काट्यो नि त काटेपछि उसको नेबरहरु त चेन्ज हुने भयो अनि त्यो भएर चाहिँ उलाई प्लानेटको क्याटेगोरीबाट हटाइयो ओके नाउ ग्रुप बी बाट चाहिँ क्वेशन्सहरु छानिएको छ राइट वान सिमिल्यारिटी एन्ड वान डिफरेन्स बिट्विन फ्युजन एन्ड फिजन रिएक्सन सिमिल्यारिटी चाहिँ के छ भने इन बोथ न्यूक्लियर रिएक्शंस बोथ आर न्यूक्लियर रिएक्शंस हैन न्यूक्लियसमा हुने रिएक्सनहरु भयो mass is lost which gets converted into enormous amount of energy according to energy mass equation अब दुवै न्यूक्लियर
रियाक्सनमा चाहिँ के हुन्छ भने फिसन र फ्युजन दुवैवटामा चाहिँ रियाक्टेन्ट्सहरूबाट चाहिँ मास लस्ट हुन्छ अनि त्यो लस्ट भएको मास चाहिँ एनर्जीमा कन्भर्ट हुन्छ लार्ज अमाउन्ट अफ एनर्जी इज लिबरेटेड रिलिज्ड हैन इन बोथ द केमिकल इन बोथ द न्युक्लियर रियाक्सन्स ओके अकर्डिङ टु फर्मुला E इक्वल टु mc स्क्वायर E इक्वल टु mc स्क्वायरको फर्मुला अनुसारले अकर्डिङ टु दिस फर्मुला चाहिँ मास चाहिँ एनर्जीमा के हुन्छ कन्भर्ट हुन्छ अर्को डिफरेन्स चाहिँ के छ भने फिसन टेक्स प्लेस एट अर्डिनेरी टेम्परेचर एन्ड प्रेसर फिसन चाहिँ रियाक्सन गराउनलाई कुनै त्यो एकदमै एक्सट्रिम टेम्परेचर प्रेसर चाहिँदैन तर फ्युजन रियाक्सन चाहिँ गराउनलाई चाहिँ एक्सट्रिम हाई टेम्परेचर र प्रेसर चाहिन्छ किनभने यो फ्युजन रियाक्सन त सनमा हुने रियाक्सन हो नि हैन त्यो भएर चाहिँ एक्सट्रिम हाई टेम्परेचर र प्रेसर चाहिन्छ यो त डिफरेन्स भयो अनि अर्को डिफरेन्स चाहिँ फ्युजन रियाक्सनबाट अर्थमा चाहिँ कुनै त्यस्तो युजफुल एनर्जी हामीले प्रोडक्सन गर्न सकिएको छैन हैन तर फिसन रियाक्सनबाट चाहिँ युजफुल एनर्जी अब्टेन गर्न सकिन्छ हैन इलेक्ट्रिसिटी जेनेरेटहरू गर्न सकिन्छ ओके सो दिज आर द डिफरेन्सेस अब अर्को क्वेसन के छ भने जस्टिफाई विथ एक्जाम्पल दैट द स्ट्रङ बेस एन्ड स्ट्रङ एसिड प्रोड्युसेस न्यूट्रल सल्ट अब पनि खासमा कमन क्वेसन हो तर यसको द वे क्वेसन इज आस्क्ड इज नट कमन है स्ट्रङ बेस र स्ट्रङ एसिडले चाहिँ न्यूट्रल सल्ट प्रोड्युस गर्छ त्यसलाई जस्टिफाई गर्नुहोस् भन्ने छ है त्यसको चाहिँ के गर्नुहोस् एक्सप्लेन गर्नुहोस् भन्ने क्वेसन हो The reaction between strong acid and strong base produces neutral salt as follows. अब यसरी strong base र strong acid reaction भएर neutral salt produce हुन्छ भन्ने चाहिँ यो तल दिएको chemical equation ले चाहिँ पुष्टि गर्छ भनेर लेख्नु पर्यो है HCl plus NaOH हाइड्रोक्लोरिक एसिड भनेको स्ट्रङ एसिड भयो सोडियम हाइड्रोक्साइड भनेको स्ट्रङ बेस भयो यो एसिड भयो यो बेस भयो हैन यो दुईटा रियाक्सन भएर के हुन्छ सल्ट र वाटर बनाउँछ NaCl भनेको सोडियम क्लोराइड हैन जुन चाहिँ न्यूट्रल सल्ट हो अनि वाटर मोलिक्युल ओके सो HCl plus NaOH gives NaCl plus H2 हाइड्रोक्लोरिक एसिड plus सोडियम हाइड्रोक्साइड gives सोडियम क्लोराइड which is salt अनि वाटर मोलिक्युल यो चाहिँ NaCl चाहिँ न्यूट्रल सल्ट हो अब सल्टहरुमा चाहिँ कोही एसिडिक सल्ट हुन्छ बेसिक सल्ट हुन्छ सल्टको प्रकारहरु टाइप्सहरु हामीले पढेको छौं नि हैन न्यूट्रल सल्ट एसिड सल्ट बेसिडिक सल्ट भनेर त्यो भएर NaCl चाहिँ के सल्ट हो न्यूट्रल सल्ट हो नाइदर एसिडिक नेचर नर बेसिक नेचर भनेको ओके सो यो रियाक्सन सजिलो केमिकल इक्वेसन हो यो याद गर्नुस् सधैँभरि हामीले युज गर्नुपर्ने केमिकल रियाक्सन हो यो केमिकल इक्वेसन यो सिकिराख्नुपर्छ ओके नेक्स्ट क्वेसन चाहिँ इन्डिकेट द लोकेसन अफ पिट्युटरी ग्ल्यान्ड व्हाई इज इट कॉल्ड अ मास्टर ग्ल्यान्ड पिट्युटरी ग्ल्यान्डको लोकेसन यो चाहिँ प्राय सोधिँदैन यो क्वेसनमा सोधिएको छ हैन तर एन्डोक्राइन ग्ल्यान्डहरुको लोकेसन चाहिँ याद गरिराखेको एकदम राम्रो यो पार्टमा बडीको यो पार्टमा हुन्छ भनेर हैन प्राय त हामीलाई थाहा नै छ र पिट्युटरी ग्ल्यान्ड इज लोकेटेड इन द स्कल अब यो कहाँ हुन्छ भने इन द डिप्रेसन अफ स्पेनोइड बोन इन द स्कल डिप्रेसन भनेको चाहिँ एउटा खाल्डो भनौं न हैन डिप्रेसन अफ स्पेनोइड बोन इन द स्कल सिम्पली स्कल लेख्दा पनि हुन्छ अझै सम्झिनु भयो भने डिप्रेसन अफ स्पेनोइड बोन इन द स्कल यता कता भने यो फोरहेड को एरियामा हुन्छ हैन डिप्रेसन अफ स्पेनोइड बोन इन द स्कल भनेर लेख्नुस् इट इज कॉल्ड मास्टर ग्ल्यान्ड बिकज इट सिक्रेट्स स्टिमुलेटिङ हार्मोन्स एसएच स्टिमुलेटिङ हार्मोन्सहरु प्रोड्युस गर्छ यसले अनि यो हार्मोनहरुले चाहिँ अरु एन्डोक्राइन ग्ल्यान्डको सेक्रेसनलाई कन्ट्रोल गर्छ फर एक्जाम्पल स्टिमुलेटिङ हार्मोनमा ACTH एड्रेनोकर्टिकोट्रोपिक हार्मोन ACTH हैन ADH अनि FSH TSH हार्मोनहरु चाहिँ के गर्छ प्रोड्युस हुन्छ अनि यो हार्मोनहरुले चाहिँ अरु एन्डोक्राइन ग्ल्यान्डहरु जस्तै एड्रिनल ग्ल्यान्ड भयो गोनाडहरु भयो हैन थाइरोइडहरु भयो यो अरु एन्डोक्राइन ग्ल्यान्डहरुलाई कन्ट्रोल गर्छ अनि त्यो कारणले गर्दाखेरि पिट्युटरी ग्ल्यान्डलाई चाहिँ मास्टर ग्ल्यान्ड पनि भनिन्छ पिट्युटरी ग्ल्यान्डले ग्रोथ हार्मोन पनि प्रोड्युस गर्छ त्यो थाहा छ नि तपाईहरुलाई हैन यो मास्टर ग्ल्यान्डको राम्रो पढ्नुस् पोइन्ट्सहरु अलि विस्तृत रूपमा चाहिँ यो याद गरेर राख्नुस् है पोइन्ट्सहरु र ग्रोथ हार्मोन प्रोड्युस गर्छ स्टिमुलेटिङ हार्मोन प्रोड्युस गर्छ स्टिमुलेटिङ हार्मोनहरुले चाहिँ अरु एन्डोक्राइन ग्ल्यान्डहरुको सिक्रेसनलाई कन्ट्रोल गर्छ त्यो कारणले यसलाई मास्टर ग्ल्यान्ड भनिन्छ भनेर यो चाहिँ राम्रो अलिक अझै डिटेलमा लेख्नुपर्छ है त अब यो सजिलो आन्सर भएकोले मैले त्यति साह्रो लामो लेखेको छैन यसलाई
किनभने अघिल्लो भिडियोहरुमा धेरै चाहिँ डिस्कस भएको छ राइट द डिफरेन्सेस बिट्विन लेयरिङ एन्ड ग्राफ्टिङ अब लेयरिङ र ग्राफ्टिङको जे डिफरेन्स लेख्नुहोस् भनेपछि लेयरिङ अब यो दुईटा कलम बनाएर लेख्नु होला तपाईहरुले आफ्नो कपीमा प्रेजेन्टेसन राम्रो देखाउनु पर्छ layering it is the artificial vegetative propagation in which propagation is done by using only one type of plant layering मा चाहिँ अब अघि भर्खर पनि हामीले डिस्कस गर्यौं एउटै भेराइटीको प्लान्ट मात्रै युज हुन्छ यसमा हैन this is done mainly to preserve the desired variety of plant or the best quality plant अब यो चाहिँ किन गरिन्छ भने पहिलो कुरा चाहिँ अब एउटा छिटो चाहिँ प्रोडक्सन गराउनलाई हो त्यो त भइहाल्यो हैन अर्को चाहिँ अब यसरी चाहिँ भेजिटेटिभ प्रोपगेसन लेयरिङ बाट गराउँदाखेरि चाहिँ यो प्लान्टको क्वालिटी प्रिजर्भ गर्नलाई यदि यो चाहिँ बेस्ट टाइप अफ प्लान्ट हो भने देखिनलाई यसको प्रिजर्भ गर्नलाई चाहिँ लेयरिङ बाट गरिन्छ हैन अनि फास्ट प्रोडक्सन पनि हो त्यो पनि गर्नु पर्यो हैन फास्ट प्रोडक्सन पनि हो अनि चाहिँ भेराइटी कुनै बेस्ट भेराइटी एकदम राम्रो भेराइटी क्वालिटी चाहिँ प्रिजर्भ गर्न छ भने बचाइराख्न छ भने यो प्रकारले चाहिँ प्रोपगेसन गराउँदाखेरि ग्रो गराउँदाखेरि यो भेराइटी अरु प्लान्ट सँग चाहिँ के मिक्स हुने चान्स हुँदैन प्योर क्वालिटी चाहिँ राख्न सकिन्छ भनेको है ग्राफ्टिङ इट इज द आर्टिफिशियल भेजिटेटिभ प्रोपगेसन यो पनि आर्टिफिशियल भेजिटेटिभ प्रोपगेसन नै हो एसेक्सुअल रिप्रोडक्सन अन्तर्गत आउने हो यिनीहरु हैन in which propagation is done by combining two types of closely related species अब propagation भनेको growth चाहिँ कसरी गराइन्छ भने दुईटा क्लोजली रिलेटेड स्पीसीज को प्लान्टहरुलाई चाहिँ के गरिन्छ कम्बाइन गरिन्छ फर एक्जाम्पल लेमन र अब के भनौं तपाईहरुले लेमन र ऑरेन्ज भनौं न हैन क्लोजली रिलेटेड स्पीसीजहरुलाई कम्बाइन गरेर चाहिँ बेटर क्वालिटीको प्लान्टहरु बेटर क्वालिटीको फ्रुट्स एन्ड लाइक फ्लावर्सहरु चाहिँ obtain गर्न सकिन्छ this is done mainly to improve the quality of existing plant quality of existing plant भनेको त्यो जुन चाहिँ प्लान्टहरु चाहिँ यहाँ युज भएको छ त्यो प्लान्टहरु हैन or to obtain hybrid variety अब यसो गर्दाखेरि चाहिँ हाइब्रिड पाइयो नि त हैन अनि हाइब्रिड भनेको जहिले पनि हाइब्रिड हामी किन बनाउँछौं हाइब्रिड प्लान्टहरु भन्दाखेरि हाइब्रिड प्लान्टहरुमा चाहिँ जहिले पनि इम्प्रुभ क्वालिटी हुन्छ नि त्यसमा त हैन पहिलाको प्लान्ट भन्दा नयाँ हाइब्रिड भएको प्लान्टमा चाहिँ के हुन्छ राम्रो फ्रुट हुन्छ रसिलो फ्रुट हुन्छ किरा नलाग्ने हुन्छ हैन बेटर क्वालिटी प्लान्ट्सहरु चाहिँ फ्रुट्सहरु चाहिँ त्यस्तो पाइयो नि हैन त्यो भएर चाहिँ टु obtain हाइब्रिड भेराइटी or to improve the quality of the plant भनेर लेख्नु पर्यो ओके Now next question is how does ozone layer protect the human health from ultraviolet rays of the sun? Ozone layer ले कसरी चाहिँ human health ultraviolet rays बाट प्रोटेक्ट गर्छ भन्ने क्वेशन हो हैन Ozone layer present in stratosphere मा दोस्रो तह है एटमोस्फियर को allows only visible light to pass through it visible light लाई मात्रै उले चाहिँ के गर्न उलाई चाहिँ पार हुन दिन्छ हैन अनि ultraviolet rays present in the sunlight are absorbed by ozone molecules अब जुन चाहिँ ओजोन मोलेक्युल्स हुन्छ उले चाहिँ UV rays हरु के गर्छ एब्जर्ब गर्छ हैन UV rays हरु एब्जर्ब गर्छ अनि के गर्छ अब UV rays हरु यहाँबाट यो ओजोन लेयर बाट यो चाहिँ ओजोन लेयर भयो यहाँबाट UV rays हरु पार हुन पाउँदैन यहाँबाट क्रस हुन पाउँदैन ओन्ली भिजिबल लाइट पास हुन पाउँछ है अनि त्यो भएर UV लेयरहरु चाहिँ इनिरै ओजोन लेयरमै के भयो अब उनीहरु फिल्टर भयो हैन पाएन अनि क्यान नट रिच अप टु द अर्थ सर्फेस सम्म अब UV rays हरु आउन पाएन UV rays हरु आउन पाएन त्यो भएर के भयो It prevents harmful effects like cataract, cancer, loss of immunity, skin inflammation in human beings. अनि human beings मा चाहिँ यो UV rays चाहिँ को कारणले के हुन्छ भने क्याटराक्ट भनेको आँखाको बिरामी हो यो आँखाको जुन चाहिँ दृष्टि हुन्छ त्यसलाई असर गर्ने हो आँखा नदेख्ने हैन क्यान्सर भयो अनि लस डिफरेंट टाइप्स अफ क्यान्सर भयो लस अफ इम्युनिटी भयो हामीलाई रोग के भन्छ प्रतिरोध गर्ने क्षमता हाम्रो चाहिँ लस हुन्छ त्यसपछि स्किन इन्फ्लेमेसन स्किनको बिरामीहरु हैन र UV रेज को एक्सपोजर भयो भने ह्युमन बीइङलाई यी बिरामीहरु हुन्छ के तर अब UV रेज चाहिँ ओजोन लेयरले चाहिँ प्रिभेन्ट गर्ने हुनाले
युभी लेयरले ब्लक गर्ने हुनाले चाहिँ ह्युमन बिङमा यी बिरामीहरू हुँदैन भनेर लेख्नु पर्यो है र आन्सर राम्रोसँगले हेर्नुहोस् र यसरी लेख्नुपर्छ ओके नाउ दिस इज द लास्ट पार्ट अफ दिस अनि सेकेन्ड पार्टमा हामी रिमेनिङ क्वेसन्सहरू डिस्कस गर्नेछौँ ग्रुप सी र ग्रुप डी को ओके विल सी इन नेक्स्ट भिडियो